सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्। जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म टिका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूकै फोनका आधारमा, विभिन्न म्यासेज आदिका आधारमा मैले यो भिडियो तपाईँहरूका समक्षमा प्रस्तुत गर्दैछु। तपाईँहरूको प्रश्न छ, गुरुजी, सपनामा च्याउ देखियो भने कस्तो फल हुन्छ? यानि कि मसरुम भनेर भन्ने गर्दछौँ हामी, यो देखियो भने कस्तो फल हुन्छ? मसरुम अथवा च्याउ हामीले खाएका पनि छैनौँ, अथवा त्यो सम्बन्धी हामीले सोचेका पनि होइनौँ, तर पनि हामीले बारम्बार च्याउ देखिरहेका छौँ सपनामा। च्याउ राम्रो सगल्तो देख्नुको कस्तो फल हुन्छ, अथवा च्याउ कुहिनुको कस्तो फल हुन्छ, यसको अर्थ के हुन्छ? कसैले खाएको देखिन्छ अथवा आफैले खाइन्छ, यसको फल के हुन्छ? अथवा देखियो भने मात्रै के फल हुन्छ? अथवा हामीले भोजनका साथमा अथवा भातका साथमा हामीले च्याउ खायौँ भने यसको फल के हुन्छ? यस्ता विभिन्न प्रश्नहरू तपाईँहरूले गरिराख्नुहुन्छ। मलाई खुसी पनि लाग्छ हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, र हजुरहरूलाई म भन्न चाहन्छु अवश्य पनि रेगुलर भिडियो ककले हेर्नुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यो जुन च्याउको कुरा छ, च्याउको कुरामा चाहिँ मैले स्वप्न फलमा मैले नभेटाएका कुराहरूमा यो पर्दछ। मैले आफ्ना अग्रजहरूलाई पनि सोधेँ यो कुराहरू, तर उहाँहरूलाई पनि थाहा भएन। तर यो कुरा रहेछ पश्चिमा आदिको कुरा रहेछ, च्याउको जुन स्वप्न फल छ यो बारेमा चाहिँ। त्यसैले मैले काहीँबाट तपाईँहरूको समक्षमा तपाईँहरूको प्रश्नको उत्तर खोजेर ल्याएको छु। अवश्य पनि समाधान समस्या परेपछि आउँछ, आउनुहोस् लागौँ। च्याउको के हो त, च्याउ देख्नु मानिँदो रहेछ कि धन आगमनको सङ्केत हुँदो रहेछ च्याउ देख्नु। तपाईँहरूले पनि आफैले अध्ययन गर्नुहोला र मलाई साथ र सहयोग दिनुहोला। मैले बारम्बार यो भनिरहेको छु, तपाईँहरूले च्याउ देख्दै हुनुहुन्छ भने 7 दिनभित्र तपाईँले विचार गर्नुहोस्। केवल ब्रह्म मुहूर्तमा बिहान उज्यालो हुनुभन्दा 3 घन्टा अगाडि तपाईँले सपना देख्दै हुनुहुन्छ भने तपाईँले केवल 7 दिनमा यो फल प्राप्त गर्न सक्नुहुन्छ। अवश्य पनि च्याउ तपाईँले देख्नुभयो, आज देख्नुभयो भने अवश्य पनि 7 दिनभित्र तपाईँले विचार गर्नुहोस् तपाईँलाई कस्तो फल प्राप्ति हुन्छ, अथवा तपाईँहरूले देखिराख्नु भएको थियो र देख्नुभएको अवस्थामा तपाईँहरूलाई कस्तो फल प्राप्ति भएको छ त्यो तपाईँहरूले जान्नुभएको छ भने कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला, किनभने अरूलाई पनि सहयोग हुन्छ। यस्ता विभिन्न कुराहरू भेटिँदैन अथवा त, त्यसैले तपाईँहरूको समस्यामा यो लिएर आएको छु। च्याउ देख्नु अत्यन्त राम्रो मानिएको छ यो पश्चिमा आदिको स्वप्नको फलमा। र अब कस्तो च्याउ देखियो भने कस्तो फल प्राप्त हुन्छ त, मसरुम भन्छौँ नि हामी, त्यो राम्रो च्याउले तपाईँलाई सफलता प्राप्ति, धन आगमन। तपाईँले देख्नुभयो च्याउ काहीँ उम्रिँदैछ, पुरै फक्रेको छैन, कुहिएको पनि छैन, बुर्र उम्रेको छ भने तपाईँलाई धन आगमनको सङ्केत हुँदो रहेछ र सफलता आदिको सङ्केत हुँदो रहेछ। तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ, तपाईँ मुद्दा मामिला लडिराख्नु भएको छ भने पनि मुद्दा मामिला जित्न सक्ने सम्भावनाको सङ्केत हुँदो रहेछ यो भनेको। तर तपाईँले कुहिएको देख्नुभएको छ, नराम्रो देख्नुभएको छ, च्याउ हो यो, मसरुम हो, कुहिएको छ, च्याउका परिकारहरू होइन, अचारहरू भयो अथवा जे भयो, तपाईँले च्याउको सब्जी नै देख्नुभयो पकाएको होइन, तर त्यो खराब छ, डढेको छ, कुहिएको छ भने तपाईँलाई हानि हुने सङ्केत हुँदो रहेछ कि धन आदि तपाईँलाई हानि हुन सक्ने सङ्केत यसले देखाउँदो रहेछ। र फाइनेन्समा तपाईँ हुनुहुन्छ, कुनै ब्याङ्किङ कारोबारमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई घाटा लाग्दैछ है, कुनै सेयर बजारमा तपाईँले कुनै पनि धन लगानी गर्नुभएको छ भने तपाईँलाई घाटा हुँदैछ है भनेर सङ्केत दिइरहेको हुँदो रहेछ यसले। र तपाईँ कुनै पनि वक्तृत्व कलामा हुँदै हुनुहुन्छ, वाद विवादका स्थितिहरू तपाईँमा छन् र भोलि मिलाउने समय छ, अघिल्लो दिन तपाईँले यो देख्नुभयो भने
बोलीमा तपाईको प्रभुता हुँदैन, बोल्दाखेरि धेरै सावधान भएर बोल्नुपर्छ भन्ने सङ्केत दिएको हुँदोरहेछ। कुहिएको र बिग्रेको सडे गलेको च्याउ तपाईँले देख्नुभयो भने अथवा पकाउँदा डढेको देख्नुभयो भने, बारम्बार यस्ता सपना देखिराख्नुभयो भने तपाईँमा बदलावको सङ्केत पनि हुँदोरहेछ। यानि कि राम्रो च्याउ तपाईँले देख्नुभयो, बारम्बार तपाईँले देखिराख्नु भएको छ भने तपाईँले गरिरहेका कामहरूमा बदलाव हुन सक्ने सङ्केत हुँदोरहेछ। उम्रेको देख्नु पनि राम्रो मानिएको छ र मानिएको रहेछ र आफैले उमार्नु, च्याउ तपाईँले आफैले रोप्नुभयो होइन, च्याउ खेतीको सिस्टम पनि छ अहिले त, तपाईँले नसोचिकन सुतेको हुनुपर्छ। तर यो तपाईँले च्याउ सम्बन्धी कुनै पनि हिसाबले सोचेको हुनुहुँदैन र यस्तो अवस्थामा सपना देख्नुभयो भने मात्रै पुग्छ। फेरि तपाईँले अवस्थामा शोक अवस्थामा देखेको सपना पुग्दैन भनेर मैले अगाडि नै भनिसकेको छु। तपाईँले आफैले च्याउ रोप्नुभयो, उम्रेको छ भने सन्तान प्राप्तिको योग अथवा सङ्केत हुँदोरहेछ र तपाईँमा सन्तान प्राप्तिका केही स्थितिहरू छैनन् भने पनि काहीँ कसैको सन्तान भयो, जन्मियो अरे भनेको तपाईँले समाचार सुन्न सक्ने सङ्केत हुँदोरहेछ च्याउको विषय। तपाईँहरूका समक्षमा मैले यो च्याउको विषय लिएर आएँ। च्याउ अब खानु होइन, जस्तै भातसँग खानु यो फेरि एकदम नराम्रो मानिन्छ। तपाईँले खानुभयो, पकाएर के गर्दै हुन्छ, तपाईँ खाँदै हुनुहुन्छ भने तपाईँले भातको साथमा खानुभयो अथवा कुनै त्यही मात्रै खानुभयो भने यो एकदमै नराम्रो मानिँदो रहेछ फेरि। तर तपाईँले रोटीसँग खाँदै हुनुहुन्छ भने फेरि यो अवस्थाअनुसार हरेक चिजको फाल्टा फाल्टै फल हुन्छ। मैले तपाईँहरूलाई बारम्बार बताएको छु, कुनै पनि एउटा चिजले एउटै मात्रै फल एउटै अवस्थामा दिँदैन, बारम्बार तपाईँहरूलाई मैले यो बताएको छु, अवश्य पनि विचार गर्नुहोला तपाईँहरूले। र खानुलाई अलिकति नराम्रो मानियो, भातका साथमा खानु अथवा नराम्रा चिज आदिका साथमा खानु नराम्रो मानियो भने तपाईँले च्याउ देख्नुलाई राम्रो मानियो। तपाईँहरूका समक्षमा तपाईँहरूकै प्रश्नका आधारमा म आफूले जानेका कुराहरू अथवा नजानेका कुराहरू ठुला आफूभन्दा अग्रज व्यक्तिहरूलाई अथवा खोज अनुसन्धान गरेर तपाईँहरूको समक्षमा अवश्य पनि भिडियो लिएर आउँछु। मेरो तपाईँहरू रेगुलर भ्युअर हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले जान्नु नै भएको छ र कस्तो सपना देख्दै हुनुहुन्छ र कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ त्यो अवश्य पनि लेखिदिनु होला कमेन्ट बक्समा। बारम्बार यस्ता सपना देखिराख्नु भयो भने तपाईँमा बदलावको सङ्केत पनि हुँदोरहेछ। यानि कि राम्रो च्याउ तपाईँले देख्नुभयो, बारम्बार तपाईँले देखिराख्नु भएको छ भने तपाईँले गरिरहेका कामहरूमा बदलाव हुन सक्ने सङ्केत हुँदोरहेछ। उम्रेको देख्नु पनि राम्रो मानिएको छ र मानिएको रहेछ र आफैले उमार्नु, च्याउ तपाईँले आफैले रोप्नुभयो होइन, च्याउ खेतीको सिस्टम पनि छ अहिले त, तपाईँले नसोचिकन सुतेको हुनुपर्छ। तर यो तपाईँले च्याउ सम्बन्धी कुनै पनि हिसाबले सोचेको हुनुहुँदैन र यस्तो अवस्थामा सपना देख्नुभयो भने मात्रै पुग्छ। फेरि तपाईँले अवस्थामा शोक अवस्थामा देखेको सपना पुग्दैन भनेर मैले अगाडि नै भनिसकेको छु। तपाईँले आफैले च्याउ रोप्नुभयो, उम्रेको छ भने सन्तान प्राप्तिको योग अथवा सङ्केत हुँदोरहेछ र तपाईँमा सन्तान प्राप्तिका केही स्थितिहरू छैनन् भने पनि काहीँ कसैको सन्तान भयो, जन्मियो अरे भनेको तपाईँले समाचार सुन्न सक्ने सङ्केत हुँदोरहेछ च्याउको विषय। तपाईँहरूका समक्षमा मैले यो च्याउको विषय लिएर आएँ। च्याउ अब खानु होइन, जस्तै भातसँग खानु यो फेरि एकदम नराम्रो मानिन्छ। तपाईँले खानुभयो, पकाएर के गर्दै हुन्छ, तपाईँ खाँदै हुनुहुन्छ भने तपाईँले भातको साथमा खानुभयो अथवा कुनै त्यही मात्रै खानुभयो भने यो एकदमै नराम्रो मानिँदो रहेछ फेरि। तर तपाईँले रोटीसँग खाँदै हुनुहुन्छ भने फेरि यो अवस्थाअनुसार हरेक चिजको फाल्टा फाल्टै फल हुन्छ। मैले तपाईँहरूलाई बारम्बार बताएको छु, कुनै पनि एउटा चिजले एउटै मात्रै फल एउटै अवस्थामा दिँदैन, बारम्बार तपाईँहरूलाई मैले यो बताएको छु, अवश्य पनि विचार गर्नुहोला तपाईँहरूले। र खानुलाई अलिकति नराम्रो मानियो, भातका साथमा खानु अथवा नराम्रा चिज आदिका साथमा खानु नराम्रो मानियो भने तपाईँले च्याउ देख्नुलाई राम्रो मानियो। तपाईँहरूका समक्षमा तपाईँहरूकै प्रश्नका आधारमा म आफूले जानेका कुराहरू अथवा नजानेका कुराहरू ठुला आफूभन्दा अग्रज व्यक्तिहरूलाई अथवा खोज अनुसन्धान गरेर तपाईँहरूको समक्षमा अवश्य पनि भिडियो लिएर आउँछु। मेरो तपाईँहरू रेगुलर भ्युअर हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले जान्नु नै भएको छ र कस्तो सपना देख्दै हुनुहुन्छ र कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ
त्यो अवश्य पनि लेखिदिनु होला कमेन्ट बक्समा। भन्दै आजको भागबाट म तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।